केवल भाषण र कोही बेला एमजी मार्गमा, कोही बेला गेजिङमा, कोही बेला कोनी कहाँ कन्फरेन्समा, कोनी कहाँ गएर उहाँहरूले यसरी मात्रै दिनुभएन। यदि उहाँहरू साँचो नागरिक समाज नै उहाँहरूले सिक्किमको सुन्दर सिभिल सोसाइटी नै डेभलप गर्ने हो भने म नागरिक समाजमा सबैलाई त भन्दिनँ, त्यहाँभित्र पनि कोही न कोही राजा हाँस जस्तो छ त्यो नागरिक समाजभित्र, तर बथान मिलेन भने, बधान मिलेन भने राजा हाँस पनि किचड टिप्न नै जानुपर्ने स्थिति भयो। नागरिक समाजलाई म एक दुईवटा कुरा गर्नु पऱ्यो, यहाँहरूले सरकारलाई जति बेसी दोष दिनुहुन्छ, हामी पनि एकपल्ट नागरिक समाजले समाजका निम्ति गरेको कार्यको अलिकति विवरण चाहन्छौँ। नागरिक समाज छ नि यसरी बस्छ, बस्दा चाहिँ एकदम आँखा बन्द गरेर बस्छ अनि बेला बेलामै यसरी हेर्छ क्या। म यहाँबाट आज तपाईँहरूसँग म भन्दैछु यसो गरेर हेर्छ, लाज मान्नु, आफ्नो भुल स्वीकार गरिहाल्नु, नत्र हामी सरकार पऱ्यो भने हामी सरकार बनाउनु रेडी छौँ, हामी अहिले सरकार बनाइदिन्छौँ भनेछ। उनीहरू सबै नै कोही फोर फिट भएर आएका, चुनाव लडे तर फोर फिट भइसकेका, अनि कोही हारेको, कोहीले कहिले पनि राजनीति सफलता हातै नपारेकाहरू जम्मैको एउटा समूह बनेर उनीहरूले एउटा नागरिक समाज खोलेको हुनाले यसलाई गैर राजनीति, राजनीति नभएको अराजनैतिक सङ्गठनको रूपमा हामीले हेर्न सक्दैनौँ होला। यो सिक्किम नागरिक समाज हो कि सङ्गठन हो कि समूह हो कि यो के हो मैले बुझिरहेको छुइनँ। उहाँहरू लगाएको आरोपको सम्पूर्ण कुराहरूको वृत्तान्त प्रमाणसहित यहाँ तपाईँहरूको अगाडि पस्किनु भयो। म धेर कुरा भन्नु छैन, मैले नबुझेको यो म आजको मेरो भनाइ भनेको नागरिक समाजलाई सँग मेरो सिधा संवाद हुनेछ। उहाँहरूसित मेरो सिधा कुरा के हो भने यो सिक्किममा अहिले सिक्किम नागरिक समाज भनेर जो खोलिएको छ यो राजनैतिक सङ्गठन हो या अराजनैतिक सङ्गठन हो यो स्पष्टसँगले उहाँले भन्नुपर्ने भयो, किनभने मैले चाहिँ बुझिनँ यो कुराहरू र हामीले बुझेका छैनौँ, जनताले पनि बुझिरहेको छैन यो नागरिक समाज भनेको एउटा अराजनैतिक हुनुपर्ने। उहाँहरू भन्दैछ हामी अराजनैतिक एउटा सङ्गठन समूह हो भनेर, तर त्यहाँभित्रको एउटा जो समूहभित्र बसेका सदस्यहरू छन् उनीहरू सबै नै कोही फोर फिट भएर आएका, चुनाव लडे तर फोर फिट भइसकेका, अनि कोही हारेको, कोहीले कहिले पनि राजनीति सफलता हातै नपारेकाहरू जम्मैको एउटा समूह बनेर उनीहरूले एउटा नागरिक समाज खोलेको हुनाले यसलाई गैर राजनीति, राजनीति नभएको अराजनैतिक सङ्गठनको रूपमा हामीले हेर्न सक्दैनौँ होला। तर फेरि अराजनैतिक हो कसरी नभनौँ हामी भने उनीहरू आफै हामी अराजनैतिक हो भन्दैछन्। हामीले विश्वको धेरैवटा यस्तो खालको सङ्गठनहरू पनि देख्यौँ, यस्ता खालका सिभिल सोसाइटीहरू पनि देख्यौँ, पढ्यौँ पनि, अनि सिभिल सोसाइटीले के गर्छ कस्तो गर्छ भन्ने कुराहरूको तपाईँहरूलाई पनि ज्ञान छ, जसले आज हामीलाई यो सम्प्रेषण गर्न आउनु भएको छ सबै पत्रकार साथीहरूलाई, अनि जसले पनि यो हाम्रो कन्फरेन्स हेरिरहेको छ जो बौद्धिक मान्छेहरूले पनि हेरिरहनु भएको छ र नागरिक समाजकै सदस्यहरूले पनि यो कुरालाई हेरिरहनु भएको छ, उहाँहरूको विचार भावना अनि सबै कुराहरू हेर्दाखेरि उहाँ पूर्ण रूपले राजनीति प्रेरित व्यक्तित्वहरूको समूह जस्तो हामीलाई लागेको छ। त्यसले गर्दाखेरि सिधा उहाँहरूले शैली पनि उहाँहरूको संवाद त के भने उहाँहरूको आरोप चाहिँ सिधा सिक्किम सरकारलाई लगाउने उहाँहरूले गरिरहनु भएको छ हामीले देखेका छौँ। धेरै छन् कुराहरू तर यहाँ अब हामी विश्वको दार्शनिकहरूले गरेको कुरा, विश्वका विशाल व्यक्तित्वहरूले नागरिक समाजको दायित्व विषयमाथि चर्चा परिचर्चा गरेको कुराहरू पनि हामीले देखेका छौँ, अनि समाजभित्र कस्तो हुनुपर्छ, दर्शन के हो उनीहरूको, अनि मैले नबुझेको कुरा चाहिँ अर्को उहाँलाई यहाँबाट म भनिराख्छु, भोलि पर्सि उहाँहरूको जति बेला कन्फरेन्स हुन्छ त्यो कुरा क्लियर गरिदिनु होला। अनि यो सिक्किम नागरिक समाज जो भनिएको छ यिनीहरूको प्रकृति चाहिँ के हो, यो मेरो प्रश्न उहाँहरूलाई, अनि उहाँहरूको यो सङ्गठनको प्रकृति चाहिँ के हो, अब यो बुझ्नुपर्ने भयो हामीले पनि, किनभने जनताको अगाडि पनि गएर केवल आरोप यति साह्रो सजिलो र कति लज्जास्पद आरोप लाग्यो मलाई कि मुख्यमन्त्रीले एउटा चिठीमा
सीएस ले लेखे को चीफ सेक्रेटरी लेखे को चिठी र उहाँलाई इन्फर्म गरेको चिठीमा थ्याङ्क यू भन्यो भन्ने कुरासम्म पनि उहाँले उठाउनु भएको छ। यो त मुख्यमन्त्रीको एउटा सभ्यता शिष्टाचार एउटा डिसिप्लिन एउटा उहाँले इन्फर्म गरेको कुराहरूमा थ्याङ्क यू भनेर भन्नु कुनै ठुलो कुरा होइन। यस्तो सानो कुराहरूलाई उठाएर जनतामा पस्किनु भनेको नागरिक समाजको साह्रो ठुलो काम भएको जस्तो मलाई लागेन। अनि उहाँहरूले चाहिँ के गर्नुपर्थ्यो भन्दाखेरि चाहिँ उहाँहरू जस्तो मान्छेहरू जो झुन्ड छ अहिले उहाँहरूले चाहिँ सजिलो पाराले भन्नु हो भने गुन्द्रुकमा स्त्री लाउनु भन्छ नि, गुन्द्रुकमा स्त्री लाउने काम काम छैन उहाँहरूको। अनि त्यसै पस्क्यो राख्यो आयो अनि बोल्यो दुई चारवटा कुरा भनिदिइराख्यो फर्क्यो भन्ने खालको कुराहरू छ जति भन्नुपर्ने यहाँ अगाडि भनिहाल्यो। अनि उहाँहरू राजनीति प्रेरित सङ्गठन हो एकदम स्पष्टसँगले म यहाँबाट भनिदिन्छु तपाईँहरूलाई किन राजनीति प्रेरित हो भने केही दिन अगाडिपट्टि तपाईँहरूको अगाडिपट्टि नै सङ्गठनको कुनै एक सदस्यले एमजी मार्गमा उभिएर सिक्किम सरकारलाई भनेको छ अनि यति साह्रो हलुकासँगले उहाँ भन्नुभयो सरकार चाहिँ काँटेमा झुन्ड्याएको कोट निकालेर मैले फेरेको जस्तो उहाँले सम्झिनु हुँदो रहेछ। सरकार चाहिँ त्यति सजिलो बन्छ भन्ने उहाँले सोच्नु भएको रहेछ। अनि उहाँले भन्नुभएको थियो कुनै केको विषयमा चाहिँ लाज मान्नु आफ्नो भुल स्वीकार गरिहाल्नु नत्र हामी सरकार पऱ्यो भने हामी सरकार बनाउनु रेडी छौँ हामी अहिले सरकार बनाइदिन्छौँ भने जस्तो कुरा उहाँले गर्नुभयो। जबकि उहाँ नै अहिले एउटा वृद्ध अवस्थामा पुगिसकेको व्यक्ति हुनुहुन्छ समाजको सङ्गठनको एउटा सदस्य उहाँले यो भन्नु भनेको चाहिँ सरकार चाहिँ उहाँलाई यस्तो लाग्दो रहेछ मैले भनिहालेँ तपाईँहरूलाई काँटीमा झुन्ड्याएको कोट फुत्त निकाल्यो स्याटर लगायो हिँड्यो अनि फेरि त्यहाँ लगेर झुन्ड्यायो फोरि ल्यायो फुत्त निकाल्यो लगायो हिँड्यो जस्तो बडा सजिलो खालको सरकार बनाउने उहाँले त्यो सोचेको रहेछ। अनि मैले मेरो आफ्नो अध्ययनले मैले चिन्तन गरेँ यो विषयमाथि यो नागरिक समाज हामीलाई तिनवटा चिजले अहिले हामीलाई घरिघरि सरकारलाई डिस्टर्ब गर्ने गर्छ तिनवटा सङ्गठन छ। एउटा चाहिँ नागरिक समाज म तपाईँहरूलाई उदाहरण भन्दैछु, एउटा चाहिँ पूर्व सरकार एसडिएफ पार्टी अनि एउटा चाहिँ सिङ्गल म्यान अर्गनाइजेसन नै होला सायद सोसियल एक्टिभिस्ट भन्छ सिङ्गल म्यान अर्गनाइजेसन लाग्यो मलाई त एक्लै जस्तो देख्छु जहिले पनि उहाँको घरमा चौकी चौकी बिछ्यायो अरे त्यहाँदेखि तपाईँहरूलाई नि बोलायो के भन्यो अरे यो सिङ्गल म्यान सोसाइटी हो कि सिङ्गल म्यान अर्गनाइजेसन भन्नु कि या के भन्नु यो मैले बुझेको छुइनँ। उहाँले चाल पाउनु भयो योबाट हेरिहाल्नुहुन्छ अनि भविष्यमा दिनुहुन्छ होला उहाँले केही न केही जवाब यसको पनि पाइन्छ होला। म चस्मा खोलेर तपाईँहरूलाई भन्छु ल यहाँ अनुमति लिउँ। यो तिनवटा सङ्गठनको नि उहाँले यस्तो तरिकाले गरिरहनु भएको छ क्या जो चाहिँ अहिले नागरिक समाज छ नि यसरी बस्छ बस्दा चाहिँ एकदम आँखा बन्द गरेर बस्छ अनि बेला बेलामै यसरी हेर्छ क्या। म यहाँबाट आज तपाईँहरूसँग म भन्दैछु यसो गरेर हेर्छ अनि जति बेला राम्रो स्पेसलिटी स्पेसल के अरे हस्पिटलमा स्पेसल डक्टरहरू लिएर आयो डायलिसिस सेन्टरहरू खोल्यो कुनै के गरेको बेला चाहिँ नि उनीहरू यसो गरेर आँखा बन्द गरेर बस्छ क्या त्यो राम्रो चिज देखिन्छ भनेर नि अनि सिक्किम सरकारले गरेको राम्रो चिज देखिन्छ भनेर चाहिँ आँखा बन्द गरेर बस्छ क्या। अनि मेरो यताबाट हेर्छ यो यसोबाट चाहिँ हेर्दा के देख्छ भन्दा चाहिँ गल्ती कहाँ झार्यो के गर्यो के चाहिँ गल्ती कहीँ खसालेन भनेर उनीहरू चाहिँ यो आँखा झिमझिम झिमझिम पारेर हेरिबस्छ क्या। यो नागरिक समाजले योभन्दा बढ्ता काम केही गरेको देखिनँ मैले मेरो आफ्नो अध्ययन अनुसार अहिलेसम्मको मेरो। अनि एउटा एसडिएफ छ क्या म यहाँबाट सिधा भनिदिनु पऱ्यो क्या यो आधिकारिक भए पनि एउटा एसडिएफ चाहिँ यसो गरेर बसेको छ क्या यो आँखा खोलेर नि सिधा आँखा झिम गर्दैन केही बन्द गर्दैन यसले बन्द गर्नै भ्याएन किन हो भन्दाखेरि चाहिँ यिनीहरूका प्रवक्ताहरू पनि आउँछन् आँखा खोल्छन् उनीहरू एकदम झिमझिम गरेर आँखा बन्द गर्न सकिरहेछन् किनभने 25 वर्षमा नगरेको काम 3 वर्षमा भएको देखेर यिनीहरूले आँखा बन्द गर्नै सकिरहेछन्। अनि एकरो नि छक्कै परेर बैँसीले हेरेछ एकरो भइरहेछ यसले बाजु अनि हामीलाई खालि गाली गर्न मात्रै आएको छ। एउटा यो सिङ्गल म्यान अर्गनाइजेसन सोसियल एक्टिभिस्ट भन्छन् ऊ चाहिँ आँख यत्तिकै गरिबसेको देख्छु क्या यतै घरिघरि यता हेरिरहेको यता गरिरहेको यता गरिरहेको यतै गरेर के हो उहाँको चाहिँ भनाइ चाहिँ भने कहाँ के झार्दैछ कहाँ के गर्दैछ कसो गर्दैछ के गर्दैछ उहाँलाई कहाँ के भइरहेको छ जनताले के पाइरहेछन् सहुलियत के पाइरहेछ गाई दुनेहरूले कति सहुलियत पाइरहेको छ सुन्तलामा के पाइरहेको छ मतलब छैन ऊ सिर्फ सरकारको पछि छ अनि सरकार जति अगाडि बढ्दै जान्छ ऊ पछाडि पाइलामा केही झार्यो कि भनेर हेरेको हुन्छ। अनि जस्तो इक्जाम्पल तपाईँलाई म भनिदिउँ उहाँले हिजो एउटा सानो चिज पाउनुभयो क्या
वाले जो सिंगल मैन ऑर्गेनाइजेशन को बनी कुरा गौर दिनो परे अरे वाले जो बड़ा चीज के पाउंड वाले से बने ऑड इवन से भूमि में जोर एक पाउंड वाले से अरे ये जो के अस्ति को दिन कहले ये बड़ा वहाँ को रूम में बसे रहे बड़ा बंदे कर देखे थे यो बाटो सानो भयो कोनी किए भयो घर ले इनक्रोज गर्यो कोनी किए गर्यो यता फैलिएन यो कस्तो खालको होला नि अब अहिले जामको जुन चाहिँ कन्जेसनको प्रब्लम छ सुत्केरीहरूलाई समस्या भइरहेछ बिरामीलाई समस्या भइरहेछ गाउँबाट डोको सब्जी बेच्न आउनेहरूलाई कति समस्या भइरहेको छ यो कुराहरू उहाँहरूलाई थाहा छैन उहाँहरूले यो कुराहरूलाई अनुभव पनि गरेको छैन अनि यो बाटो चाहिँ हामीले नै तिन वर्षभित्रमा जम्मै गान्तोकका बाटो खनिदिएको जस्तो उहाँले हामीलाई आरोप लाउनुहुन्छ तर उहाँहरूलाई योभन्दा अगाडिको यत्रो लामो समयसम्म बाटो खन्दाको सानो भयो सडकमा के अरे रेल भरियो भन्ने कुराहरूको उहाँले कहिले चिन्ता गरेन अनि यसरी यो यी तिनैवटा सङ्गठनहरूले हाम्रो पछाडिपट्टि लागिरहेछन् हामीलाई बडा गर्व लाग्छ म त बडा गर्वित पनि हुन्छु किन भन्दाखेरि जो अगाडि हामी सरकार हिँडिरहेको छौँ जो पछाडि आएको छ हाम्रो पछाडि नै रहिरहन्छ त्यसले गर्दाखेरि उनीहरू पछाडिबाट हामीलाई जति कोट्याउँछन् त्यति बेसी हामीले मल मान्छौँ त्यसलाई त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस् भ्रष्टाचारको निन्दाको प्रचारक भएर उनीहरू एकदम बेसी बढेको हामीले देख्यौँ खास गरी नागरिक समाज भनेको त यस्तो मैले अध्ययन गरेको थिएँ नागरिक समाजले चाहिँ नागरिकलाई कसरी सशक्त बनाउँछ अन्य विषयहरूमाथि नागरिक समाजमा निस्किएर देशमा निस्किएर अनि सब अब उदाहरणको रूपमा तपाईँहरूलाई दिन्छु हाम्रो सिएम साहबले अहिलेको वर्तमान मुख्यमन्त्रीले पिपी किट्स लाएर अस्पतालहरूमा कोभिडको समयमा डुलेको तपाईँ हामीले देख्यौँ तर त्यही नै 2011 भुइँचालो जाँदाखेरि एक हप्ता पछाडिबाट टाई सुटमा निस्किने मुख्यमन्त्री पनि तपाईँ हामीले देख्यौँ अब यो चाहिँ तुलना गर्दैन उनीहरूले यो कम्पेयर गर्दैन कसले कति अगाडि बढेर काम गरेछ कति जनताको निम्ति को कति सक्रिय छ भन्ने कुराहरूको पक्षमा उनीहरू छैनन् उनीहरूले केवल आरोप लाउनेछन् अनि मलाई त यस्तो पनि भन्न मन लाग्छ यो नागरिक समाज चाहिँ हारेका जुवाडेको अखडा चाहिँ नहोस् क्या हारेका जुवाडेको अखडा भन्छ नि तपाईँहरूले बुझ्नुहुन्छ नि यस्तो चाहिँ नागरिक समाज नबनोस् मलाई लागेको उहाँहरूलाई म शुभकामना पनि दिन्छु योबाट चाहिँ उहाँहरू उत्रिनुपर्छ किनभने सबै त्यहाँभित्रपट्टि जितेका त जितेको एक दुईजना होला नि तर मलाई त्यहाँभित्रपट्टि जम्मैलाई त म आरोप लाउँदिनँ म नराम्रो भन्दिनँ नराम्रो त कसैलाई भनेको होइन तर उहाँहरूको जुन कुरा गराइ छ कुरा गराइ पछिल्लो छैन उहाँहरूले जुन कुरा पचाइरहनु भएको छैन सरकारले गरेको कामको त्यसले गर्दाखेरि मलाई लागेको उहाँहरूले यो कुराहरूमा आउनुपर्छ अनि अघि भने एसी गुप्ताले जुन इन्फर्मेसन दिनुभयो त्यो विषयमाथि सिएम साहबले धन्यवाद दिँदाखेरि सभ्यताको कुरा हो शिष्टाचारको कुरा हो त्यो सबै कुराहरू मैले तपाईँहरूसँग भने अब म एउटा एक दुईवटा प्रश्न गर्नु पऱ्यो नागरिक समाजलाई मेरो त यो डिटेल यहाँले गरिसक्नुभयो नागरिक समाजलाई म एक दुईवटा कुरा गर्नु पऱ्यो यहाँहरूले सरकारलाई जति बेसी दोष दिनुहुन्छ हामी पनि एकपल्ट नागरिक समाजले समाजका निम्ति गरेको कार्यको अलिकति विवरण चाहन्छौँ अहिलेसम्ममा उहाँहरूले के काम गर्नुभयो अब भन्नुभएको थियो दिल्लीमा गएर कुनै के चढायौँ सिबिआईलाई हामीले रिपोर्ट चढायौँ एफआइआर गऱ्यौँ कुनै के हाबीजाबी उहाँहरूले भन्नुभएको छ हामीले सुन्छौँ हामी उहाँहरूको डेली हामी जे जे भन्नुहुन्छौँ सुन्छौँ तर पार काटेको कुरा चाहिँ के हो उहाँको अहिलेसम्म उहाँहरूले बुझाएको कुराले कुन कुन कुराले चाहिँ पार लगाएको छ त्यो कुरा पनि भनिदिनु पऱ्यो नागरिक समाजले त्यो कुरा चाहिँ अहिलेसम्म हामीले भेटेको जस्तो लाग्दैन अनि सिर्फ अनि तिन चारजना छ कि म त बेसी एक्जाम्पलसँगले तपाईँहरूलाई भन्नु पऱ्यो उनीहरूले चाहिँ अहिले माटो मुछ्छन् कि एकदम माटो मुछेको छ मूर्ति बनाउनलाई एउटा राम्रो मूर्ति बनाउने उहाँको एउटा कल्पना होला अनि माटो मुछ्यो मुछ्यो कि जब अलिकति मूर्तिको आकार जान्छ नि एउटा जान्छ फ्यासै नाक पनि के मिल्दैन रहेछ अनि अर्को कान मिल्दैन फेरि अर्को पनि केही मिल्दैन र त्यो मूर्ति त्यहाँ भत्काउँछन् अनि त्यो भत्काएपछि रिस चाहिँ सिधा जान्छन् कि त्यहाँदेखि एकदम एउटा कतै मञ्च तयारी गर्यो त्यहाँबाट पनि यो सरकारले माटै राम्रो दिएन भनेर फेरि आरोप हामीलाई लाउँछ यो यिनीहरूको यहाँदेखि मासतिरको मस्तिष्क मैले देखेन त्यसैले गर्दाखेरि म नागरिक समाजमा सबैलाई त भन्दिनँ त्यहाँभित्र पनि कोही न कोही राजा हाँस जस्तो छ त्यो नागरिक समाजभित्र तर बथान मिलेन भने राजा हाँस पनि किचड टिप्न नै जानुपर्ने स्थिति भयो त्यसले गर्दाखेरि त्यो राजा हाँसहरूले आफ्नो पकेटा फिजाएर दुधको दुध पानीको पानी साक्षी गराउन दुईवटा छुट्याएर भन्न सक्ने अवस्था त्यहाँ देखा परेको छैन त्यसैले गर्दाखेरि नागरिक समाजले अब हामीलाई दिनुपर्ने मलाई चाहिँ विशेष गरेर
मचे अलिकति अध्ययन पनि गरेको हुनाले पढ्ने पनि गर्छु उहाँहरुको सबै कुराहरु हेर्ने गर्छु चिन्तन गर्छु सिक्किममा यस्तो खालको नागरिक समाज तयारी बनोस् जसले चाहिँ सरकारले गरेको कामलाई राम्रो कामलाई पनि प्रशंसा गर्न सकोस् र राम्रो कामलाई पनि भन्न सकोस् र यहाँ बिग्रिएको छ भने एकैचोटी मञ्च तयारी गरेर होइन अनि एकजना त्यसभित्रको सिनियर मान्छे बडा विचित्रको लाग्यो मलाई गेजिङमा गएर उहाँले भाषण गर्दै हुनुहुन्थ्यो अनि हामी अराजनैतिक अघि मैले भने अराजनैतिक पनि भन्नुहुँदैछ गेजिङमा भएर तपाईँहरू मध्ये कसैले सायद सोध्नुभयो होला यहाँ राजनीतिको कुरा पनि भयो यदि जनताले समर्थन गर्यो भने कुनै के हुँदाखेरि तपाईँको के छ प्लेटफर्म आउने हो कि नआउने भन्दा जनताले समर्थन गर्यो भने हामी एकदम राजनीतिमा आउने हो पनि भन्दै हुनुहुन्थ्यो अनि यता भन्दै हुन्छ अराजनैतिक उता भन्दैछ पार्टी खोल्ने कुरा जस्तो पनि अनि यो सबै कुराहरू गर्दाखेरि उहाँहरूभित्र पनि एउटा विचलन मात्रै हो अनि यसबाट माथि उठुन् उनीहरूले पनि समाजलाई राम्रो बनाउने कुरा गरून् अनि कोभिडको कुरा बेसी गर्नु हुँदैन उहाँहरूले किनभने उहाँहरूले एउटा मास्क बाँडेको हामीले देखेनौँ अनि उहाँहरूले कहीँ एकमुठी दाल कसै गरिबलाई पसेको देखेनौँ अनि उहाँहरूले कहीँ गएर कसैलाई सेनिटाइज गराएको हामीले देखेनौँ अस्पतालमा गएर बिरामीहरू भेटेको हामीले देखेनौँ अनि नागरिक समाज चाहिँ केवल भाषण र कोही बेला एमजी मार्गमा कोही बेला गेजिङमा कोही बेला कोनी कहाँ कन्फरेन्समा कोनी कहाँ गएर उहाँहरूले यसरी मात्रै दिनु भएन यदि उहाँहरू साँचो नागरिक समाज नै उहाँहरूले सिक्किमको सुन्दर सिभिल सोसाइटी नै डेभलप गर्ने हो भने 2011 सालमा जो फुटेको घरहरू छन् अहिलेसम्म सरकारले टाल्ने प्रयत्न गर्दैछ अहिले पनि वर्तमान सरकारले टाल्ने प्रयत्न गर्दैछ ती घरहरूलाई गएर टाल्ने उहाँहरूले पनि सघाउ पुर्याउन् मेरो चाहिँ यहाँबाट उहाँहरूलाई अनुरोध पनि छ र लामो कुरा केही गर्नु छैन उहाँहरूको आफ्नो के भन्ने अब मखण्डो फेर्नु भएको छ उहाँहरूले बेला बेलामा आउनुहुन्छ इन्डिभिजुअल आउनुहुन्छ कोही बेला सबै आउनुहुन्छ सबैलाई रिसाउनुहुन्छ कराउनुहुन्छ चिच्याउनुहुन्छ बाई द वे हामीले नागरिक समाजबाट जुन अपेक्षा गरेका थियौँ सिक्किमे समाजले जुन अपेक्षा गरेको थियो जुन एउटा आशा गरेको थियो केही न केही नयाँ कुरा पाइन्छ होला भनेर तर त्यहाँभित्रपट्टि नयाँ कुराको बदलीमा उहाँहरूले अघि फर्स्टमै मैले तपाईँहरूलाई भनेको छु उहाँहरूले गुन्द्रुकमा स्त्री लाउने कुरा त्यो नहुने कुराहरूमा उहाँको बलजति कुराहरू मात्रै छ र सरकार अगाडि बढेको छ सरकारले यो सबै कुराहरूलाई राम्रो कुरालाई सरकारले पनि मान्यता दिन्छ र जुन कुरा आरोप मात्रै छ त्यो आरोपलाई पनि हामी यसरी छानेर प्रमाणका साथमा तपाईँहरूको अगाडिपट्टि आएको छौँ अनि अब यहाँबाट हामीले च्यालेन्ज पनि उहाँले गरिसक्नु भएको छ लु यो भित्रपट्टि क्याको रिपोर्टहरू सबै हाम्रो अगाडि पनि लिएर आऊ हामी त्यसलाई पढ्छौँ अध्ययन गर्छौँ हामी पनि त्यति सजिलो पाराले सजिलोसँगले जे भन्नुहुन्छ त्यसैलाई हामी एक्सेप्ट गर्ने छैनौँ हामीले पनि अध्ययन गर्छौँ र यो कुराहरू तपाईँहरूको अगाडि राख्न चाहन्छु र विशेष गरेर नागरिक समाजलाई म एउटा आह्वान गरिराख्छु म उहाँलाई एउटा निवेदन पनि गर्छु यहाँबाट जुन अहिले सिक्किममा नसालु पदार्थको जुन चाहिँ जुन भित्रिरहेको छ यो सरकारमा होइन पूर्व सरकारदेखि नै यो एकदम विचलन बढेर गयो गाउँमा पसेर गयो यो विषयमाथि नागरिक समाजले काम गरोस् अनि यसको रोकथामको निम्ति उहाँहरूको मुद्दा के छ त्यो पनि भनोस् अनि केवल सरकारको यो भ्रष्टाचार गर्यो कुनै के गर्यो भनेर आरोप मात्रै होइन यी विषयहरूमाथि काम गरोस् भन्ने म यहाँबाट कुरा राख्न चाहन्छु र नागरिक समाजको जति पनि सदस्यहरू हुनुहुन्छ उहाँले तपाईँहरूले हेरिरहनु भएको छ यो प्रसारणबाट र तपाईँहरूलाई एउटा निवेदन छ तपाईँहरू सभ्य एउटा नागरिक समाज भनेर आउनुहोस् राजनीति गर्ने हो भने तपाईँहरूले मैदान खुल्ला छ किनभने राजनीति गर्नको लागि भारत देशले सबैलाई राजनीति गर्न दिएकै छ तपाईँहरूले खुलेर आउनुहोस् तपाईँहरूकोमा झन्डा बोकेर हामी पनि तपाईँहरूको झन्डालाई हेरौँला स्वागत गर्नुपर्छ स्वागत गरौँला त्यसको पछाडि प्रतिक्रिया दिनु छ भने हामी प्रतिक्रिया दिन्छौँ तर तपाईँहरू राजनैतिक प्रेरित हो या होइन यो अराजनैतिक सङ्गठन हो या राजनैतिक सङ्गठन हो यो कुरा चाहिँ फेरि आउँदाखेरि तपाईँहरूले यसरी नै सम्पूर्ण पत्रकारहरूको अगाडिपट्टि स्पष्ट गरिदिनुहोस् भन्ने म यहाँबाट अनुरोध गर्दै आज मेरो धेरै लामो कुरा छैन किनभने यही प्रुफहरू तपाईँहरूको अगाडि पनि गर्नु थियो अनि म यहाँ बसेको बेला नागरिक समाजलाई भन्ने कुरा यति मात्रै छ थ्याङ्क यू तपाईँहरूले सुनिदिनु भयो है तपाईँको केही क्वेसन छ भने हामी लिनेछौँ होइन भने अन्त गर्छौँ छैन होला कसैको थ्याङ्क यू सो मच